Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. सभामुख अग्निप्रसाद सापकुटाले अमेरिकासँगको एमसिसी सम्झौतामा राष्ट्रिय सहमति गरेर अघि बढ्दा ठिक हुने बताएका छन् बुधबार सिंहदरबारमा सञ्चारकर्मी माझ सभामुख सापकोटाले एमसिसी बारेमा राष्ट्रिय सहमति होस् भन्ने चाहना आफूले राखेको बताएका हुन् एमसिसीबारे जनमानसमा गहिरो गरी सम्वेद सन्देश गइरहेको छ जनतालाई क्लियर पारेर राष्ट्रिय सहमति गरेर रा गर्दा नै ठिक हुन्छ सभामुख सापकोटाले भनेका छन् एमसिसी सम्झौताबारे मङ्गलबार प्रतिनिधि सभाको बैठकमा पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर बहादुर कहिले पारित गर्ने हो भनेर प्रश्न गरेका थिए राष्ट्रिय सहमति गर्ने विषय हो संसदमा प्रतिनिधित्व गर्ने पार्टीका बीचमा सहमति होस् सभामुख सापकोटाले भनेका छन् हिजो पूर्व प्रधानमन्त्रीले पनि भन्नुभयो विगतमा पनि के भन्नुभएको थियो जनतामा गएकै छ त्यो कुरा मलाई निको नै लागेको छ सभामुखकोटाले एमसिसी किन प्रतिनिधि सभामा टेबल नगरेको भन्ने प्रसङ्गको पनि पत्रकारहरूलाई जवाफ दिएका छन् के टेबल गर्ने नगर्ने भर्ने सभामुखको निर्णय अन्तिम हुन्छ तर असीमित अधिकार भए पनि त्यसको सीमित प्रयोग गर्नुपर्छ उनले भनेका छन् राष्ट्रिय सहमति भइदिए धेरै आनन्द आउने कुरा हो त्यो भएन भने प्रतिनिधित्व गर्ने दलहरू बिचमा होस् होइन भने गठबन्धनमा होस् त्यसपछि उहाँहरूलाई आफ्ना कुरा भन्छु जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ओली प्रवृत्ति अन्तिम चरणमा पुगेको क्यान्सर जस्तै भएको बताएका छन् डाक्टर भट्टराईले ओली प्रवृत्ति देश र लोकतन्त्रका निमित्त खतरा बनेको टिप्पणी गरेका हुन् यस्तो प्रवृत्ति समकालीन नेपाली राजनीतिको सबै नकारात्मक पक्षहरूको केन्द्रीकरण भएको उनको भनाइ छ डाक्टर भट्टराईले सामाजिक सञ्जालमा मार्फत ओली प्रवृत्ति सुध्रिन्छ भन्नु अन्तिम चरणमा पुगेको क्यान्सर रोगी बाँच्छ भन्नु जस्तै भ्रम भएको टिप्पणी गरेका छन् उनले ले लेखेका छन् ओली प्रवृत्ति एउटा पार्टीको आन्तरिक मुद्दामा मात्र नभएर सम्पूर्ण देश र लोकतन्त्र निमित्त खतरा र साझा मुद्दा हो यो समकालीन नेपाली राजनीतिको सबै नकारात्मक पक्षहरूको केन्द्रीकरण हो यो सचिन्छ सा, सुध्रिन्छ भन्नु र अन्तिम चरणमा पुगेको क्यान्सरको रोगी बाँच्छ भन्नु उस्तै भ्रम हो सबैको चेत खुलोस् डाक्टर भट्टराईले भनेका छन्